समातेर छोडिदियो लाइक पैसा आनालाई समातेर चाहिँ हामीलाई अनि हामीसँग पैसा छैन छैन भने चाहिँ आधी घन्टा चाहिँ छोडिदियो लाइक अति एक्साइटेड भनेको भने गरेको त होइन अनि बिस्तारै गरेर मैले ए वाट्स अप वाट्स अप गाइस इट्स मी लभ्स लभ्स अफिसियल यो चाहिँ एउटा टेस्ट है हेलो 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 म्याजिक म्याजिक मलाई चाहिँ होइन गोप्रो हिरो 7 चाहिरहेको छ कि होइन कोहीसँग छ भने चाहिँ लाइक सेकेन्ड ह्यान्ड अब किनभने फर्स्ट चाहिँ एफोर्डेबलै होइन किनभने त्यत्रो महँगो हो नि त सर्ट आउट टु दियर भागै भागै भाग छ त्यतातिर चाहिँ रोसनको भागको यो मेन चाहिँ होइन अहिले चाहिँ हामी आएको छौँ ठाउँ त म अहिलेसम्म यस्तो ठाउँ आएकै छैन यार अति दामी है ल के छ सर्ट आउट हाम्रो मिस्टर त कस्तो नबजाए तिमी त्यही अनि हाम्रो च्यान्टु च्यान्टुको मोबाइल सर्ट आउट टु च्यान्टुको मोबाइल है च्यान्टुको मोबाइलबाट मैले भ्लग गरिरहेको छु अति दामी देखिरहेँ नि होइन लाइक अति दामी है अनि वास वासअप सर्ट आउट टु सबैजनालाई हजुरहरूलाई स्पेसली वास अप जानिसहरूलाई चाहिँ सर्ट आउट छ अनि चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ भुतेरिया जाँदैछौँ होइन कस्तो ठाउँ छ म अहिलेसम्म गएको छैन साथीहरू चाहिँ गएको रहेछ है अति दामी ठाउँ छ अरे है अति दामी ठाउँ छ अरे झर्ना जस्तो ठाउँ होइन हजुरहरूलाई त्यहाँ गएर म देखाउँछु होइन हाम्रो बङ्गर उताबाट आएको छ केही खाजाहरू लिएर अनि अति दामी तरिकाले उतै गएर भेटौँला बाटोहरूको सिनहरू म हजुरलाई देखाउँछु हल्ला नगरी हामी जाउँ सिधै है ल सर्ट आउट टु दुईजना है फेरि कति सर्ट आउट भने छ्या म त अति नै भइसक्यो होइन अनि अहिले चाहिँ हामी चाहिँ यो चाहिँ त्रिचोक छौँ अनि अब चाहिँ दोस्रो सिलगढीमा हामी जाँदैछौँ है अति दामी तरिकाले बाटोहरूको कुटी गर्छु पनि अब राइड मोड है सिधै ल गाइस अहिले चाहिँ हामी डक्टर देवघाटभित्र छिर्दैछौँ है अति दामी तरिकाले अब यो चाहिँ देवघाटको लाइक इन्ट्रान्स भयो यहाँ है देवघाट धाम र स्टार है कहीँ अति दामी तरिकाले अगाडि अगाडि दामी छ यहाँको जङ्गलहरू नि पिस छ है हजुरहरूलाई मन लाइक मन आत्तिको बेला होइन कुनै बेला कस्तो फर्स्ट एडहरू यताउताहरू भएको बेला होइन यो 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 एरियामा आयो भने चाहिँ हजुरहरूले क्लास चिल भाइब्स आइरहेको हुन्छ कि हजुरहरू होइन यहाँ आएर नि टक्क चिल भएर बस्न सक्नुहुन्छ है ल अब फेरि डाइभ मोडमा है अब चाहिँ हामी यहाँ प्रवेश गरिसक्यौँ है ठ्याक्कै अति दामी ठाउँ छ हजुरहरूलाई कस्तो लागिरहेको लाइक
एडभेन्चर लाइक कस्तो दामी जस्तो हजुरहरूलाई भइसकेको छ. अनि सर्ट आउट टु दियर बाघै बाघै बाघ छ त्यतातिर चाहिँ रोसनको बाघ यो मेन चाहिँ होइन. अहिले चाहिँ हामी आएको छौँ. अब चाहिँ लाइक यो रातभरिको वर्षाको कारणले गर्दा चाहिँ यहाँ बाटोहरू एकदम हिलो छ. स्कुटर चाहिँ अलिकति चिप्लिन्छ भने डर हो, तर हजुरको साथमा लप्सन राइडर भइसकेपछि केही चिन्ता मान्न पर्दैन, किनभने लप्सनले राइड गर्दाखेरि जहिले पनि सेफ भएर राइड गरिराख्नुहुन्छ. अति दामी ठाउँ छ नि होइन, हो कि न दोस्त? ओए ठाउँ त खतरा यार, महाकाडस खतरा यार ठाउँ त, म अहिलेसम्म यस्तो ठाउँ आएकै थिएन यार. अति दामी है ल, हाम्रो दोस्ती स्कुटर हो यस्तो. यो यो उकालो त केही पनि उकालो होइन, मजाले तान्छ यस्तो उकालोहरू. हजुरहरू ढुक्क भएर बस्नु, किनभने यस्तो सानोतिनो उकालो त केही पनि होइन क्या दोस्तो स्कुटरलाई त. खतरा खतरा पाहाडमा अस्ति भर्खरै हामी बाग्लुङ गएर आएको स्कुटरमा ठाडो उकालोमा बिहार नजाने उकालोमा हाम्रो स्कुटर सर र दुईजना हालेर गएको हामी अति दामी तरिकाले. हजुरहरूलाई होइन, मलाई चाहिँ लास्ट मोटो ब्लगिङहरू गर्ने ए मलाई चाहिँ होइन गोप्रो हिरो 7 चाहिरहेको छ कि होइन कोहीसँग छ भने चाहिँ लाइक सेकेन्ड ह्यान्ड. अब किनभने फर्स्टै एफोर्डेबलै होइन, किनभने त्यत्रो महँगो हो नि त. अब सेकेन्ड ह्यान्ड चाहिँ मलाई 20,000 लगभग अलिकति माथि धेरै नै होइन, 20,000 मुनि भयो त झन् दामी नै हो. लगभग 20-25 आएर हालेकोमा चाहिँ मलाई 7 गोप्रो चाहिरहेको छ. कोहीसँग छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु है, किनभने मलाई नर्मल्ली भ्लगमा नि के मिसिङ टाइपको भइरहन्छ कि होइन. अनि त्यही भएर मलाई चाहिँ मोटो भ्लग गर्न मन लागिरहेको छ. अनि त्यही कारणले त अहिले पनि मोटो भ्लग लागि यो चाहिँ मोबाइलबाट हो, सबैबाट हाम्रो च्याट्टै उसको 12 Pro गरिरहेको छु नि त. अनि त्यही कारणले गर्दा चाहिँ हल्का मोटोवाला भाइब चाहिरहेको होला. त्यही पनि फुल त्यस्तो हुन्न नि त गोप्रोले खिचे जस्तो, अडियो क्वालिटी यताउता भयो भने त्यही कारणले गर्दा चाहिँ अलिकति गाह्रै हुन्छ. त्यही भएर हजुरहरूसँग छ भने लाइक अब बर्थडे आउँदैछ गिफ्ट गरिदिँदा नि केही त हुन्न होइन. अब लप्सनको ए स्ट्रगल गरिरह भाइले भनेर गिफ्ट गरिदिँदा त केही पनि हुन्न. ल बाटो जाम रहेछ क्या, पहिरो गएर रहेछ यार दो. ए राख्ने यो हाम्रो ओजिनहरू त छिरे जस्तो लाग्थ्यो दर्शन तरिकाले पहिरो गएर रहेछ. अनि एडभेन्चर फिल भएर मलाई चाहिँ होइन, म चाहिँ यो ठाउँमा पहिलोचोटि आएको, हजुरहरू नि आउनुहोस् है. चितवनमा नि यस्तो ठाउँ छ है, लाइक हामी बाहिर बाहिर नै जानुपर्छ भन्ने छैन, किनभने यो देवघाट भनेको धेरै टाढा होइन नि त. यही नारायणघाटबाट हजुरको त्यही 5-7 किलोमिटर नै छैन, त्यति नै छैन. हामी जाँदैछौँ अनि त्यही कारणले गर्दा चाहिँ हजुरहरू यहाँ आउनुहोस्, रमाइलो गर्नुहोस्, आफ्नै ठाउँलाई प्रमोट गर्नुपर्छ सुरुमा होइन. हाम्रो ठाउँ भनेको हाम्रै ठाउँ हो, हामीले नै नगरे कसले गर्ने हो होइन. सुरुमा हामीले अति दामी तरिकाले प्रमोट गरिसकेपछि चाहिँ हुन्छ. अनि चिप्लो रहेछ है, धन्न चिप्लेन. अब उतै गएर भेटौँला, बाटोमा केही रमाइलो समाइलो देख्यो भने चाहिँ त्यतिखेरै भेटौँला है त ल केटाहरू. वासअप वासअप अहिले चाहिँ हामी यहाँसम्म आइसकेको छ केटाहरू. कसैले मलाई बाल दिनु कोकसम्म, म त कोक भ्याएर जाने हो. अब केटाहरूले बाल दिन नदेऊ तिमीहरूले होइन, म कोक पारेर खाएर जान्छु. बरु म यहाँ एउटा चापिन मैसँग छ, साउथ आउट चापिन. अति दामी तरिकाले पहिरो ल, हामी चाहिँ गन्तव्य थियौँ आइपुग्न लागिसक्यौँ, किनभने यहाँ साउन्ड सुन्न सक्नुहुन्छ हजुरहरूले चाहिँ सुन्नु होइन होला, किनभने लाइक यसको माइक चाहिँ ले गर्दा अलिक धान्न नसक्छ, तर हल्का हल्का हा म बोलेको कारणले चाहिँ हजुरहरू नसुने होला. अब चाहिँ सिधै उतै गएर भेटौँ ल, किनभने म यति एक्साइटेड छु मेरो भाषामा है. किनभने मेरो पहिलाको भ्लगमा एकचोटि पुलिसले हामीलाई समात्यो है, अनि समातेर छोडिदियो लाइक पैसा हान्नलाई समातेर चाहिँ हामीलाई, अनि हामीसँग पैसा छैन छैन भने चाहिँ आधी घन्टा चाहिँ छोडिदियो लाइक अति एक्साइटेड भनेको त होइन. हामी बिस्तारै गरेर मैले पुलिस आयो भने टेन्सन हेरेँ होइन, अनि अति एक्साइटेड थिएर चाहिँ मेरो चाहिँ एक्साइटेड भन्दा नि एक्साइटेड हुन्छ है भाउदेखि. म अति एक्साइटेड छु, वहीँ गएर भेटौँ ल. अब लाइक अनप्लान्ड नै तरिकाले आएको हामी केही ट्राभल सभल केही बोकेको छैन यताउता, हच्चुवा कि दोस्तो घर बस्दा बस्दा झ्याउलाई, अनि चारजना मिट भयौँ अनि आइदिएको हामी सिधै है. अति दामी तरिकाले ल हामी चाहिँ आइपुग्यौँ है, अति दामी तरिकाले. अरू मान्छेहरू पनि छन्, अति दामी ठाउँ छ है. ल म्या खतरा है. हाम्रो सोल्डी वहाँ पुगिसक्यो, अनि म चाहिँ यो ठाउँ पहिलोचोटि आएको, लाइक अति दामी तरिकाले यस्तो बिरालो बिरालो छ है. हाम्रो
हाम्रो दोस्तले ड्रोन सट नै हाल्यो भने जेल त ल हाम्रो दोस्त अति दामी तरिकाले फिल छ है हाम्रो दोस्त गइसक्यो है हामी चाहिँ कहाँ जाने भइसक्यो दोस्त जाऊ जाऊ म भिडियो गर्छु भाइरल हुन्छ तिमी मलाई त केही भन्नै पर्छ होइन त फिर उन किताबों में हो जहां जिक्र तेरा आई डिड इट है लास्ट टाइम मैले गरे सब केटा हाले गरे त्यही कारणले त मैले नि भए अति दामी तरिकाले पुगिसकेको छ कडा सोडा खोजेर अब हामी अति दामी तरिकाले त्यो सबलाई कोक भरिदिइसक्यो है अति दामी हाम्रो स्न्याकहरू यहाँ छ अनि भर्खर एक लट पौडेर लाग्यो यहाँ अति दामी तरिकाले रुइसकेको छ अब चाहिँ हामी हाम्रो सितन भनेको यही हो हामी जस्तोलाई त यही हो कि कोक सितन यही हाम्रो बियर भन्ने नि यही हो कोक भन्नु नि यही हो भोटका रम रक्सी जम्मै हो अनि यो चाहिँ सितन 1 2 3 गो चेयर्स कडा रहेछ के हो यसको अब चाहिँ हामी यो चाहिँ दोस्रो गीतमा चाहिँ जेडी ब्रान्डेड जेडी भनेर त्यो जेडी खाँदैनौँ होइन हामी दिस इज फकिङ जेडी हाम्रो जेडी चाहिँ यो हो खासमा हाम्रो दोस्त चाहिँ एकदम लक्की पर्सन है किनभने उसको छेउछाउमा दुइटा खुर्सानी पर्यो अति दामी देखिरह है ल दोस्त चाहिँ नयाँ ट्याटु है यो चाहिँ आफ्नो लाइफसँगको हो अनि यता चाहिँ मम्मीसँगको मम्मीलाई चाहिँ है अति दामी छ आंखें मेरी सपना तेरा सपने सुबह शाम है तू है सही मैं हूँ सही किस पे ये Yeah, no.
ल दोस्तको यहाँ जुगाले खाएर है चट्नी ल क्याचप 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 जुगाले खाएर यस्तो पुरै दगतै दगत दगतै दगत गराइदिएको है दगत ओ हिप हप बिरोल ओ नाकमा दुइटा पर्दैछ दोस्त पनि पार्टी भइदियो पार्टी आज हाम्रो चलिरहेछ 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 खतरा तरिकाले गरा रहेछ भने ठाउँ मैले चाहिँ ह्याङ्कबाट फेरेँ साउट आउट टु यहाँ है मैले चाहिँ ह्याङ्कबाट फेरेँ गाडीबाट कसैले भिडियो गराएर चाहिँ मेरो एमएमएस बन्छ है नाइकेटवाला अनि त्यसपछि रमाइलो अनि साथीको चाहिँ खुट्टामा फोहोर भएछ अरे भनेर म चाहिँ पानी लिएर जाँदैछु लाइक यस्तो भुइँडालो माथि होइन अति दामी तरिका पनि केही चाहिँ छोडे छैन जस्तो लाउँछ है छोडे नि मलाई केही मतलब छैन अनि होइन अति दामी रमाइलो भयो लाइक अति दामी एडभेन्चर लाइक कति पढेको थियो हामीले मात्रै थाहा होइन अस्ति रमाइलो अब हजुरहरू नि आउनुपर्छ रमाइलो गर्नुपर्छ भिडियो हेरेर रमाइलो गरिदिनु हो थ्याङ्क यू सो मच यसरी नै लभ एन्ड सपोर्ट गरिरहनुहोस् यो भ्लग यति नै गाइज गाइज भन्दा पनि जान्नेस् अब चाहिँ म घर जान्छु हाम्रो साथीहरू हेर्छ ल जय नेपाल ल यही जसको खुट्टामा हेर्छ धान रोपेको असार 15 भइसक्यो छ अहिले है वाट्सअप अहिले चाहिँ हामी भाउबाट नुहाएर अहिले आइसकेको छ अनि केटाहरूलाई कस्तो यो त्यो भयो अनि तिमीलाई हुन त तिमीहरू तिनीहरू त पहिला नै आइसकेको थियो है म चाहिँ पहिलोचोटि आएको वाइल्ड दामी रमाइलो भयो हजुरहरू नि यस्तो ठाउँमा आउनुपर्छ है भन्ने हुन्छ नि त ठ्याक्कै चाहिँ कहाँ छ भने चाहिँ देवघाटको भित्र ठ्याक्कै त्यो मन्दिरहरू लाइक गाईहरू गाईहरू होइन गोरुहरू छोड्नेको साइडबाटै यहाँ राइट लिने चाहिँ आउनु सक्नुहुन्छ सिधै छ ठाउँ होइन न थाहा पाएँ त्यहाँ सोध्नै सक्नुहुन्छ दोस्तै त मलाई सोध होइन मैले पनि तिमीलाई सोधेँ किनभने तिमी आइसक्यौ नि त दोस्तलाई कस्तो लाग्यो अब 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 यिनीहरूको ऱ्यापरहरूको भाषामा भन्दाखेरि थ्रिल र ड्रिल जस्तो फिल भयो है होइन त त्यही कारणले गर्दा अब चाहिँ हामी जान्छौँ भिडियोहरू यहीँसम्म नै थियो यति नै थियो आजको ब्लग यहीँ इन्ड हुन्छ लाइक कस्तो लाग्यो हजुरहरूको माया सपोर्टले गर्दा म अहिलेसम्म यहाँ छु अनि अझै यस्तै माया सपोर्ट देखाइदिइरहनुहोस् जय नेपाल भन्न चाहन्छु लभ यु जान्नी स्वाट खतरा बाढी आएको रहेछ फेरि आज पनि लाइक अति दामी गरेर फेरि मरी आइरहेको रहेछ हामी चाहिँ घर जानु लाथ्यौँ एक्कासी भ्लग चाहिँ नभएको रहेछ कि किनभने हामी एक्कासी मुड चेन्ज भयो हाम्रो अनि नारायणी एकचोटि हेरिदिनु त भन्नुभएर यहाँको अति दामी तर हात्ती साथी जम्मै बगाइदिएर चाहिँ कि यहाँको होइन को भाइ तिमी मेरो भ्लगमा आउन खोज नाउट आउट टु तिमी को भाइ तिमी ए च्यान्डीले यही ठाउँमा हो अस्ति नै त्यो यो कपाल खैरो पालेको त्यो एउटा टिकटकर छ नि ए नयाँ आइफोन आदिको त्यही देखाउनु अस्ति दाई तरिकाले यहाँ भन्दिर ओलिने बित्तिकै स्विच गरेर दाई एउटा फोटो खिचाउनु मैले टिकटकमा यस्तो ऱ्यापरहरूसँग हिँड्दा त यसरी ऱ्यापरहरूसँग हिँड्दा त तिमीले फोटो नखिचेको भनेर यसरी डोमिनेट चाहिँ गर्न मिल्दैन किनभने एउटा प्लेटफर्म हो मान्छेहरू हुन्छ नि त आफ्नो तरिकाले हो उसलाई त्यो राम्रो रहेछ भने ऊ त्यो गर्छ होइन अब मलाई भ्लगिङ राम्रो रहेछ म भ्लगिङ गर्छु उसलाई ऱ्याप गर्छ भने राम्रो उसले ऱ्याप गर्छ कसैलाई डोमिनेट चाहिँ गर्नुहुन्न हो कि न दोस्त हो लाइक अहिले चाहिँ बाढी आएको छ बाढी चाहिँ अब म हजुरहरूलाई
अब यहाँ बाडी चाहिँ आएको छ अति दामी तरिकाले हजुर अति दामी तरिकाले म हजुरहरू बाडी देखाउँछु लाइक यहाँ चाहिँ यत्रो दामी स्लाइडिङ तरिका गरेको छ होइन अति दामी तरिकाले त भाँच्छ है खै भाँचिहाल्यो नि होइन लाइक अति दामी तरिकाले भाँच्छु अब चाहिँ हामी हजुरहरूलाई म बाडी नै देखाउँछु एक किसिममा धैर्य भएर बस्नु मेरो समकालीन साथीहरू अगाडि छन् अति दामी तरिकाले होइन ल हेर्नु रेडीहरू रेडी हुनुहुन्छ भने 1 2 5 10 ल खतरा है ओए क्लाउडी क्लाउडी अति दामी तरिकाको है सोटोटो हाम्रो निलो ए निलो पुल भन्ना छ के छ अरे ओए यहाँ त के हो पुरै बादल हिँडिरह है ल गज यो झाम हाम्रो ब्रिज हाम्रो दोस्त त्यहाँ छन् है सट है हजुरहरूले चाहिँ यो सोचिरहनु होस् होइन नल अप्सनले चाहिँ के नयाँ गरिदिएको भनेर अब चाहिँ मैले केमा चाहिँ हाइलाइटहरू छ कस्तो हाइलाइट भनिसकेपछि चाहिँ आज चाहिँ हामीसँग के भयो भनेर मेन मेन पार्टहरू चाहिँ योमा अगाडि चाहिँ 20-30 सेकेन्ड आउँदैछ यो चाहिँ हेर्नु अच्छा देखी पढ़ी लेखी अघि पढ़ो हामी सँगै अब जानु नै पर्ने कोहीलाई भन्नु छ ठुलो कोही भने घडी सँगै बिताउँछन् जिन्दा सौटोटो हाम्रो मम है मम चाहिँ हेरेछ लाइक अति दामी गरेर छ कसले खाने मम यहाँ भन्नु है भैँसी नै मम हो धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो